नमस्कार। नेपाल टेलिभिजनको बेलुकी 8 बजेको समाचारमा स्वागत छ। म अनिता बिन्दु र साथमा म रेवन्त ओली। सुरुमा बुलेटिनका प्रमुख समाचार। नेपालमा 167 जना कोरोना संक्रमित थपिए। गत 24 घण्टामा 213 जना संक्रमण मुक्त भएसँगै निको हुनेको संख्या 11,249 पुग्यो। सिन्धुपाल्चोकको फुलपिङ कट्टीमा गएको पहिरोमा परि बेपत्ता मध्ये 2 जनाको शव प्राप्त। एक्जाभेटर प्रयोग गरेर बाँकी 3 जनाको शव भोलिबाट खोजी गरिने। नेपाल सरकारले गण्डकी विश्वविद्यालयलाई 527 रोपनी जग्गा उपलब्ध गराउने। मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालयको पूर्वाधार विकास समिति गठन। वैकल्पिक पढाइलाई शैक्षिक सत्रसँग जोड्ने बारे छलफल भइरहेको शिक्षा मन्त्रीद्वारा जानकारी। निजी विद्यालयहरूले हतारमा अनलाइन कक्षा बन्द गरेको टिप्पणी। आजदेखि नयाँ आर्थिक वर्ष सुरु। गत आर्थिक वर्षमा लक्ष्यको 47% मात्रै पुँजीगत खर्च हुन सफल। चीनको अर्थतन्त्रमा 3.2% को आर्थिक वृद्धि। गारस्थ उत्पादनमा देखिएको सुधार अनुमान गरे भन्दा राम्रो रहेको विश्लेषकहरूको भनाई। र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव पदका लागि 27 जनाको आवेदन। अनिवार्य 1 महिला सहित 3 जनाको नाम मात्र सिफारिस गरिने। समाचार अब विस्तारमा। पार्टीभित्रको आन्तरिक विवादमा सहमति जुटाउन आज सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित वरिष्ठ नेता माधव कुमार नेपाल बीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभएको छ। नेता त्रयको छलफल अघि अध्यक्ष दाहाल र नेता नेपाल सहितका नेताहरूको दाहाल निवास खुमलटारमा पनि छलफल भएको थियो। शीर्ष नेताहरूबीच पार्टी र सरकारको समन्वय, शक्ति बाँडफाँड, कोरोना रोकथाम, अमेरिकी सहायता, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता लगायतका विषयमा विवाद रहेको छ। पार्टी एकताका बाँकी कामको कार्यसूची पनि स्थायी कमिटीको बैठकमा तय गरिएको छ। पटक पटक स्थगन भई गत असार 26 गतेका लागि तोकिएको स्थायी कमिटीको बैठक 7 दिनपछि भोलि साउन 2 गते बस्नु अघि शीर्ष नेताहरूबीच छलफल भएको हो। कोरोना भाइरसबाट संक्रमितको संख्या र पीसीआर परीक्षण दुवै घट्दो छ। विदेशबाट आउनेको संख्या घटेको, संक्रमित कम हुँदा कन्ट्याक्ट ट्रेसिङ पनि कम भएको र लक्षण भएकाहरूमा परीक्षण गर्दा पनि कम संक्रमण भेटिएकाले पीसीआर परीक्षणको दर घटेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा नेपालमा 167 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै जम्मा संक्रमितको संख्या 17,344 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 213 जना संक्रमण मुक्त भई घर फर्केसँगै हालसम्म संक्रमण मुक्त हुनेको संख्या 11,249 पुगेको छ। विगत 24 घण्टामा 4,981 जनाको पीसीआर परीक्षण सम्पन्न भएको छ। हाल आइसोलेसनमा 6,056 जना रहेका छन् भने क्वारेन्टिनमा 23,500 जना रहेका छन्। पछिल्लो समयमा संक्रमितहरूको संख्या घट्दै गए पनि जोखिम भने बढी नै रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले बताउनु भयो। विदेशबाट आउनेको संख्या घटेको, संक्रमित कम हुँदा कन्ट्याक्ट ट्रेसिङ पनि कम भएको र लक्षण भएकाहरूमा परीक्षण गर्दा पनि कम संक्रमण भेटिएकाले पीसीआर परीक्षणको दरलाई 6-7 हजारबाट 5-6 हजारमा पुर्याइएको छ। 2 हप्ता अघि मात्रै पीसीआर परीक्षण संक्रमण हुने दर 9 देखि 10% थियो भने अहिले घटेर 2 देखि 3% झरेको छ। यसरी आज जम्मा संक्रमित हुनेहरूको संख्या 167 छ। हाल सक्रिय संक्रमितको संख्या 6,056 छ र आजसम्म संक्रमण मुक्त भई जाने र सक्रिय संक्रमित गरी जम्मा 17,344 जना हुनुहुन्छ। हाल दैनिक 10,000 पीसीआर परीक्षण गर्न सक्ने क्षमता रहेको पनि स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँको विभिन्न ठाउँमा 3,000मा पीसीआर परीक्षण गर्दा जम्मा 3 जनामा पोजिटिभ देखिएको जनाइएको छ। संक्रमण कम भए पनि जोखिम भने बढी नै रहेको बताइएको छ। अहिले मनसुनको समयमा मुलुकका विभिन्न ठाउँमा बाढी पहिरोका कारण कतिको मृत्यु भएको छ भने सयौं विस्थापित भएका छन्। विपद व्यवस्थापन गर्ने बेलामा सबै एकै ठाउँमा भेला हुने अथवा बस्नुपर्ने बाध्यता हुन्छ। यो बेलामा हात धुने व्यवस्था मिलाउन
लगाउन, मास्क अनिवार्य लगाउन, 2 मिटरको दूरी कायम गर्न सम्बन्धित सबैमा स्वास्थ्य मन्त्रालयले अनुरोध गरेको छ। साथै झाडा पखाला, डेङ्गु, मलेरिया जस्ता रोगहरू लाग्ने सम्भावना पनि बढी हुने हुँदा आफू बस्ने वरिपरि सफा सुग्घर राख्न पनि अनुरोध गरिएको छ। हामी सबैलाई यो पनि थाहा छ कि हाम्रो देश अहिले कोरोना विरुद्धको लडाईँ लडिरहेको छ, तर यस्ता विपद व्यवस्थापन गर्ने क्रममा सार्वजनिक ठाउँमा धेरैजना एकै ठाउँमा बस्नुपर्ने हाम्रो बाध्यता छ। यसरी धेरैजना एकै ठाउँमा बस्दा एक अर्काबाट कोरोना संक्रमण सर्न सक्ने सम्भावना बढी भएकोले विपद व्यवस्थापनको उद्देश्यले सार्वजनिक स्थलमा व्यवस्थापन गर्दा हात धुने ठाउँको, शौचालयको सफा खाने पानी र मास्क व्यवस्थापन गर्न गराउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अपिल गर्दछ र आवश्यक समन्वय पनि गरिरहेको छ। संक्रमणका बेला अग्रभागमा खटिएर काम गरिरहनुभएकाहरूको मनोबल उच्च पार्ने काम गर्न समेत सबैमा अनुरोध गरिएको छ। सिन्धुपाल्चोकको फुलपिङकट्टीमा पहिरोमा परि बेपत्ता 5 जना मध्ये 2 जनाको शव प्राप्त भएको छ। साङमु शेर्पा र याङजी शेर्पाको शव भेटिएको हो। अविरल वर्षासँगै गैराती गएको पहिरोमा घर पुरिँदा अरू 3 जना छिरिङ बागो, सुमबुटी र सेमसङ शेर्पा अझै बेपत्ता रहेका छन्। भोलि बिहानबाट एक्साभेटरले उत्खनन गरी उनीहरूको खोजी गरिने गाउँपालिकाले जनाएको छ। घटनास्थलमा एक्साभेटर पुर्याउन कम्तीमा 3 घण्टा लाग्ने भएकाले खोजी कार्य भोलिबाट पुनः सुरु गरिने गाउँपालिकाका अध्यक्ष राजकुमार पौडेलले जानकारी दिनुभएको छ। भोटेकोशी गाउँपालिका 4 को फुलपिङकट्टीमा गैराती करिब 1:30 बजेतिर पहिरो गएर मानवीय तथा भौतिक क्षति भएको हो। ठाउँ ठाउँमा पहिरो खस्न थालेपछि अछामको बुढीगङ्गा नदी थुनिने जोखिम बढेको छ। नदी थुनिन सक्ने खतरालाई विचार गरेर स्थानीय सरकारले स्थानीय बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरेको छ। अछामको बुढीगङ्गा नदी थुनिने खतरा बढेसँगै साँपेबगर नगरपालिकाको एयरपोर्ट बजार जोखिममा भएकाले स्थानीयलाई सतर्कता अपनाउन नगरपालिकाले आग्रह गरेको छ। वर्षासँगै बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिका 1, अमकोट र त्रिवेणी नगरपालिका 9 पैमको बीचमा गएको पहिरोसँगै पहाड खस्न लागेकोले बुढीगङ्गा नदी थुनिने खतरा बढेको छ। लगातारको अविरल वर्षाका कारण हाल बुढीगङ्गा नदीमा पानीको बहाव बढ्दै गएकाले अछाम स्थित वैद्यनाथ मन्दिर क्षेत्र, साँपेबगर झोलुङ्गे पुलको बस्ती र एयरपोर्ट बजार उच्च जोखिममा रहेका छन्। साँपेबगर जोखिममा रहेको र यस क्षेत्रका स्थानीयलाई सतर्कता अपनाउन नगरले सार्वजनिक सूचना जारी गरेको साँपेबगर नगरपालिकाका प्रवक्ता एवं वाडा नम्बर 4 अध्यक्ष बालगिरी कुँवरले बताउनु भएको छ। बाजुराको पहिरो तल चाहिँ आयो भने त्यहाँ चाहिँ नदी जम्मा हुने अनि त्यो खुल्यो भने साँपेबगर डुबाउन नपर्ने भन्ने कुराहरू आउँदा चिन्तित छौँ। आफूहरू जति बेला पनि बुढीगङ्गा नदीको जोखिममा रहेको बताउँदै रात दिन जागराम बस्ने गरेको दुखेसो साँपेबगरका स्थानीय भाषीले गरेका छन्। हामीलाई रात निद लाग्दैन, दिउँसो हामी उठाछौँ, काम गर्दछौँ, रात परेपछि हामी निनादैनन्। अब के गर्ने होला, बाजुरा पहिरो गएको भन्दा छन्, पैताको बगाउने हो। तटबन्धनका लागि वर्षेनी लाखौं रकम खर्चे पनि गुरु योजना अनुसार तटबन्ध निर्माण नभएकाले हाल यो क्षेत्र उच्च जोखिममा रहेको छ। नेपाल सरकारले कास्की स्थित पोखरा महानगर वडा नम्बर 32 को 352 रोपनी र तनहुँ स्थित शुक्ला गण्डकी नगरपालिकाको 5 को 175 रोपनी जग्गा गण्डकी विश्वविद्यालयले उपयोग गर्ने गरी गण्डकी प्रदेश सरकारलाई उपलब्ध गराउने भएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले परापूर्व कालदेखिका मठ मन्दिर र बाटोको उपयोगमा असर नपुर्याउने र जग्गाको स्वामित्व सरकारकै नाममा रहने गरी गण्डकी प्रदेश सरकारलाई जग्गा उपलब्ध गराउने निर्णय गरिएको जानकारी दिनुभएको छ। सरकारको असार 29 गतेको मन्त्री परिषद बैठकले कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 32 को नेपाल सरकारको नाममा रहेको 352 रोपनी 14 आना र तनहुँ शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 5 को 175 रोपनी जग्गा गण्डकी विश्वविद्यालयलाई उपलब्ध गराउने निर्णय गरेको हो। त्यसैगरी कृषि विकास बैङ्कको स्वामित्वमा रहेको साबिक जनकपुर नगरपालिका 12 मा रहेको जग्गा र साबिक कैलाली तारानगर 4
क हाल धनगढी उपमहानगरपालिका 1 मा रहेको जग्गा प्रचलित मूल्य अनुसार दुवै निकायको स्वीकृतिमा कर्मचारी सञ्चय कोषलाई बिक्री गर्न स्वीकृति दिने निर्णय गरेको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले जानकारी दिनुभयो। प्रस्तावमा गण्डकी विश्वविद्यालयको भौतिक पूर्वाधार निर्माण र शैक्षिक क्रियाकलाप सञ्चालन गर्न गण्डकी प्रदेश सरकारलाई जग्गा उपयोग गर्न दिने निर्णय भएको छ। सरकारले भन्सार ऐन 2064 को दफा 4 बमोजिम भन्सार कार्यालयहरू स्थापना गर्ने तथा भन्सार कार्यालयहरूको कार्यक्षेत्राधिकार पुनरावलोकन गर्ने निर्णय पनि गरेको छ। मन्त्री परिषदले लकडाउन अवधिमा भएका खरिद सम्झौता र उक्त अवधिभित्र म्याद समाप्त भई कार्य सम्पन्न गर्न नसकेका आपूर्तिकर्ता, निर्माण व्यवसायी, सेवा प्रदायक, परामर्शदाताहरूको निवेदनको आधारमा सरकारलाई थप लागत नपर्ने गरी बढीमा 6 महिना म्याद थप्ने निर्णय गरेको छ। लकडाउन घोषणा भइसकेपछि त्यो अवधिमा निर्माण सम्पन्न गर्नुपर्ने कामहरू लकडाउनको कारणले सम्पन्न हुन नसक्ने स्थिति सिर्जना भएकोले लकडाउनको अवधिभरि ठेक्का सम्झौताको म्याद समाप्त भएका ठेक्का सम्झौताहरू, खरिद सम्झौताहरू, त्यसमा निर्माणका सम्झौता होलान्, सेवा खरिदका कुराहरू होलान् र त्यसै गरी अरू वस्तु खरिदका कुराहरू होलान्। यी सबै खरिद सम्झौताहरू चाहिँ त्यो ठेक्का सम्झौता भएको त्यो कोरोनाको सङ्क्रमित यो लकडाउनको अवधिमा ठेक्का अवधि समाप्त भएको मितिले 6 महिनासम्म म्याद थप गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरी मन्त्री परिषदले बिउ बिजनको किसिम जाँच सूचित गरी राजपत्रमा प्रकाशित गर्न स्वीकृति प्रदान गरेको छ। सशस्त्र प्रहरी बल नेपाल सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन पनि मन्त्री परिषदले स्वीकृति दिने निर्णय गरेको छ। सरकारले अवैतनिक वाणिज्य दूत सम्बन्धी 5औं संशोधन नियमावली 2039 मा भएको व्यवस्था बमोजिम 7 जनाको पदावधि थप, 2 जनालाई महावाणिज्य दूतमा पदोन्नति, 1 जनालाई महावाणिज्य दूत नियुक्त तथा 1 जनालाई पदमुक्त गर्ने निर्णय गरेको छ। नेपालभरिका विमानस्थलमा वायु सेवा कम्पनीहरूलाई लकडाउन अवधिभर र खुलेको 1 महिनासम्म पार्किङ शुल्कमा र वायु सेवा कम्पनीले भाडामा लिएका पसल कवलहरूको भाडामा 75% छुट दिने निर्णय गरेको छ। आन्तरिक एवं अन्तर्राष्ट्रिय विमानस्थल परिसरभित्र विमान कम्पनीले भाडामा लिएका कोठा, सञ्चालित पसल कवल, रेस्टुरेन्ट, लज, लाउन्ज, ब्याङ्क मनी एक्सचेन्ज, सवारी पार्किङ लगायतका दिइरहेका सेवाहरूमा त्यस्ता फर्महरूलाई 2076 चैत्र 1 गतेदेखि लकडाउन खोलेको मितिले 1 महिनासम्म कोठा बहाल करमा 75% का दरले छुट दिने र सो अवधिसम्म त्यस्ता फर्महरूलाई जारी हुने बिलमा विलम्ब शुल्क पनि नलिने निर्णय भएको छ। त्यसै गरी प्रदेश स्तरीय कोभिड सङ्कट तथा व्यवस्थापन केन्द्रको संरचनामा स्वास्थ्य निर्देशनालयका प्रमुख र जिल्ला स्तरीय संरचनामा जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख समावेश गर्ने व्यवस्था पनि मन्त्री परिषदले गरेको छ। सरकारले कोभिडको सङ्क्रमणका कारण वैदेशिक रोजगारीका क्रममा अल्पत्र परेका कामदारको उद्धार गरी स्वदेश फिर्ता गर्ने सम्बन्धी निर्देशिका 2077, राष्ट्रिय प्रसारण 10औं संशोधन नियमावली 2077, रेडियो सञ्चार लाइसेन्स 4औं संशोधन नियमावली 2077 र चलचित्र निर्माण, प्रदर्शन तथा वितरण 6औं संशोधन नियमावली 2077 पनि स्वीकृत गरेको छ। क्यामेरामा प्रद्युम्न मिश्रका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। यो छोटो व्यापारिक विश्रामपछि समाचारमा फेरि यहाँलाई स्वागत छ। कोरोना भाइरसको सङ्क्रमणका कारण अहिले तत्काल विद्यालय तथा शैक्षिक संस्थाहरू खोल्न सकिने अवस्था छैन। निजी विद्यालयहरूले अनलाइन कक्षा सुरु गरेको 1 महिना नहुँदै बन्द गरेका छन्। उनीहरूले हतारमा अनलाइन कक्षा बन्द गरेको टिप्पणी गर्दै शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले वैकल्पिक प्रणालीबाट भइरहेको पठन पाठनलाई शैक्षिक सत्रसँग जोड्ने गरी सरकारले तयारी गरिरहेको जानकारी दिनुभएको छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले कोभिड-19 को सङ्क्रमण बढिरहेको अवस्थामा विद्यालय सञ्चालन गर्न सकिने अवस्था नरहेको बताउनु भएको छ। विद्यालय खोल्ने बारेमा मन्त्री परिषदले निर्णय गर्ने बताउँदै मन्त्री पोखरेलले साउन 8 गतेदेखि सामुदायिक विद्यालयका शिक्षकहरूलाई विद्यालयमा अनिवार्य रूपमा उपस्थित हुनुपर्ने व्यवस्था गर्न लागि बताउनुभयो। 8 गतेदेखि 15 गतेसम्म शिक्षकहरूलाई चाहिँ स्कुलमा पुगिसक्नुपर्ने अनि यो 7 गते पछिको हाम्रो जो कार्यक्रममा चाहिँ यो सिकाइलाई पनि चाहिँ शैक्षिक सत्रसँग जोड्ने गणना गर्ने गरेर अहिले प्रस्तावहरू लगिएको छ।
सरकारले असार 1 गतेदेखि कार्यान्वयनमा ल्याएको वैकल्पिक प्रणालीबाट शिक्षण सिकाइलाई सहजीकरण गर्ने सम्बन्धी निर्देशिकाको कार्यान्वयनको अवस्था सन्तोषजनक रहेको पनि उहाँले बताउनुभयो। पब्लिक स्कुलको टिचरहरूलाई सरकारले तलब दिएको छ। यो सङ्कटको बेला पनि सिकाइ सहजीकरण निर्देशिका कार्यान्वयन गर्न लोकल सरकार पनि लाग्नु पर्यो, प्रधान अध्यापकले पनि भूमिका खेल्नु पर्यो, व्यवस्थापन समिति पनि भूमिका खेल्नु पर्यो, अनि शिक्षक साथीहरू त मूल पात्र नै हुनुहुन्छ त्यसभित्रपट्टि। त्यस कारणले यो कोभिडको कारणले हामीलाई पास छैन, हामीलाई चाहिँ सुरक्षा छैन भनिराख्नु भएको छ। हामीले चाहिँ यो प्रस्ताव लगेका छौँ। भोलि उहाँहरूलाई गृह मन्त्रालयले एक ठाउँबाट अर्को ठाउँ जान, आफ्नो स्कुलसम्म पुग्न यो व्यवस्था गर्दछ। वैकल्पिक प्रणालीबाट भइरहेको पठन पाठनलाई शैक्षिक सत्रसँग जोड्ने गरी सरकारले तयारी गरिरहेको बताउँदै मन्त्री पोखरेलले स्थानीय तह बढी जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो। अहिले हामी स्कुल खोल्नेमा छैनौँ। तपाईँलाई म एकदम प्रश्न पार्न चाहन्छु, यो प्रत्यक्ष साक्षात्कारमा आधारित भएको जसलाई फेस टु फेस पद्धति भनिन्छ त्यो तुरुन्तै सम्भव छैन। त्यो कुरा गर्नको लागि चाहिँ हामीले लगेको मन्त्री परिषदमा लगेको प्रस्तावमा चाहिँ शिक्षा विज्ञान प्रविधि मन्त्रालय स्कुल पुनः सञ्चालनको कार्यविधि बनाउने जिम्मेवारी दियोस्। हामी 7 गते अगाडिसम्ममा त्यो कार्यविधि हामी चाहिँ सार्वजनिक गर्छौँ। अब स्कुल खोल्नु भनेको चाहिँ भौतिक दूरी कायम गर्नु हो, सेनिटाइजरको प्रबन्ध गर्नु हो, मास्कको प्रबन्ध गर्नु हो, सुरक्षाको प्रबन्ध गर्नु हो। विद्यार्थी सङ्ख्या कति छ, त्यहाँको भौतिक पूर्वाधार कस्तो छ, कुनै एक दिन चाहिँ एउटा कक्षाका विद्यार्थी होलान्, कुनै अर्को दिन अर्को कक्षाका होलान्, हुन सक्दछ 220 दिन त अब स्कुल चलाउन सकिँदैन। भनिसकेपछि हामीले चाहिँ त्यो 1024 घन्टा जो चाहिँ पढाउनु पर्ने जो क्रेडिट आवर मिलाउनु पर्ने कुरा छ नि, त्यो पनि घट्न सक्छ भोलिको स्थितिमा। त्यो कुरालाई हेरेर हामीले अहिले चाहिँ हामीले प्लान ए, प्लान बी, प्लान सी बनाएका छौँ। निजी विद्यालयका मागहरूका सम्बन्धमा मन्त्री परिषद र सिसिएमसीमा प्रस्ताव लगिएको अवस्थामा हतारमा अनलाइन कक्षा बन्द गर्ने निर्णय गरेको भनाई मन्त्री पोखरेलको थियो। पहिलो कुरा उहाँहरूले यस्तो निर्णय गरिहाल्नुपर्ने परिस्थिति नै होइन। हामी लगातार संवादमा छौँ, छलफलमा छौँ, पहिलो कुरा। दोस्रो कुरा, मैले ब्याङ्कहरूबाट चाहिँ सहुलियतपूर्ण ऋण लिएर यो चाहिँ निजी लगानीका विद्यालयलाई सहयोग गर्ने प्रस्तावै मैले सिसिएमसीमा पनि लगेको, मन्त्री परिषदमा लगेको, मन्त्रीज्यूहरूसँग पनि छलफल भयो। यो अर्थ मन्त्रालयबाट जाने विषय भएको कारणले यसलाई अहिले यसमा नराखौँ भन्ने मन्त्रीज्यूहरूको सल्लाह सुझाव आयो। पब्लिक स्कुलहरू पनि खुलेका छैनन् नि त, सिकाइबाटै गएको छ नि त अहिलेको स्थिति। यो त सबैलाई असर पारेको छ क्या। तपाईँ उद्योगहरूलाई पनि असर पारेको छ, अरू कल कारखानालाई पनि असर पारेको छ। हामी त रोग विरुद्धको अभियान हुँदै भोग विरुद्धको अभियान हो। हामी निजी स्कुलमा रोजगारी पाइराखेकाहरूलाई चाहिँ हामी त्यो रोजगारीबाट वञ्चित गर्न चाहँदैनौँ। हामीहरू राज्यको कोणबाट उहाँहरूलाई पनि संरक्षण, मलाई थाहा छ उहाँहरूले घर भाडा तिर्न सक्नु भएको छैन, टिचरलाई तलब दिन सक्नु भएको छैन, कर्मचारीलाई तलब दिन सक्नु भएको छैन। यो स्कुल खोल्दाखेरि पनि पहिलेको जस्तो हुन सक्दैन। अहिले कोभिड पछिको स्थितिमा तयारी पनि अर्को ढङ्गले लिएर जानुपर्दछ। उहाँहरूको समस्या बुझेका छौँ हामीहरूले। फेरि हामीसँग उहाँहरूको कोणबाट मात्रै छैन, अभिभावकको कोणबाट पनि विषयहरू आएका छन्। विद्यालय पुनः सञ्चालन गर्ने सम्बन्धी निर्देशिका बनाउने जिम्मेवारी मन्त्रालयलाई दिनुपर्ने बताउँदै मन्त्री पोखरेलले अवस्थाको मूल्याङ्कनका आधारमा दशैं अगाडि नै विद्यालय खोल्ने बारेमा छलफल भइरहेको पनि जानकारी दिनुभयो। शङ्कर बुढाथोकीका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। लकडाउन लागू भएपछि करिब 3.5 महिनादेखि थन्किएका यात्रुवाहक सवारी साधनहरू अब सडकमा देखिन थालेका छन्। बसका कर्मचारी र यात्रु सबैले आवश्यक स्वास्थ्य सुरक्षाका उपायहरू अपनाएर यात्रुवाहक सवारी साधनहरू सञ्चालनमा आउन थालेका हुन्। कम्प्लेन नआउने हिसाबले तपाईहरु सही तरिकाले छुट्याएर र सिंगल बसाल्नु हुन्छ। हजुर, लकडाउन लागू भए यता करिब 3.5 महिनादेखि थन्किएका यात्रुवाहक सवारी साधनहरू अब सडकमा देखा पर्न थालेका छन्। कोभिड-19 महामारी फैलन नदिन सरकारले गत चैत्र 11 गतेदेखि सम्पूर्ण लकडाउन लागू गरेपछि यात्रुवाहक सवारी साधनहरू पनि थन्क्याइएका थिए। हाल कोरोना भाइरस महामारी नसर्ने गरी सुरक्षाका उपायहरू अपनाउन आग्रह गर्दै सरकारले लकडाउन खुकुलो पारेको छ। यस क्रममा गत असार 27 गतेदेखि
छोटो दूरीका सवारी साधनहरू सञ्चालनको छुट समेत सरकारले दिएको छ। सरकारी निर्णयसँगै काठमाडौँ उपत्यकामा विभिन्न यातायात सेवासित सम्बन्धित गाडीहरू चल्न थालेका हुन्। यसरी गुड्ने सवारी साधनहरूमध्ये साझा यातायातका बसहरू पनि छन्। गुडिरहेका साधनहरूमा सामाजिक दूरी कायम राखिए नराखिएको, मास्क, सेनिटाइजरहरूको उचित प्रयोग भए नभएको अनुगमन ट्राफिक प्रहरीले गरिरहेको छ। हामीहरू बसहरूमा अनुगमन गरिरहेछौँ। अनुगमन गर्दाखेरि सेनिटाइज युज गरेको छैन, मास्क युज गरेको छैन। त्यसपछि त्यो सबै सिङ्गल सिटमा बस्नुभएको छैन। धेरै भाडा लिनुभएको छ मान्छेलाई। अहिले पीडितको अवस्थामा सबैले भाडा बढी नलियोस् त्यो अनुगमन गरिरहेछु। अनुगमन गर्ने क्रममा धेरै प्राय गाडीहरू त खाली नै देख्छु। 2-4वटा यस्तो गाडीहरू छ टाँसिएर 2-3जना लिएर जान्छ। उहाँहरूलाई पनि सम्झाउँछु आइन्दा यसरी गल्ती गर्नु हुँदैन। यातायात व्यवसायीहरूको एउटा मुख्य छाता सङ्गठन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घसित आबद्ध यातायात सेवाले भने गाडीहरू चलाएका छैनन्। महासङ्घका महासचिव सरोज सिटौलाले गाडीहरू सञ्चालन गर्न सरकार समक्ष महासङ्घले केही शर्त र सुझावहरू राखेको बताउनु भएको छ। कसरी स्वास्थ्य कर्मीलाई चाहिँ सरकारले सम्मान गरेको छ, स्वास्थ्य सम्बन्धीको चाहिँ उपकरणहरू दिएर बिमाको कोरोना बिमा गरिदिएर त्यो शुद्ध हामीले चाहिँ त्यो फ्रन्टलाइनमा काम गर्ने चालकको यसलाई हौसला बढाउनको लागि यो गरिदिनु पर्छ। सकारात्मक ढङ्गबाट सरकार आएको छ। हामीलाई असाध्यै अहिले हामी असाध्यै राम्रो ढङ्गबाट अगाडि बढ्नको लागि धेरै स्ट्रगल गरिरहेका छौँ। देशभरि करिब 3.5 लाख सङ्ख्यामा यात्रुवाहक सवारी साधनहरू रहेको बताइन्छ। लकडाउनलाई खुकुलो बनाउँदै सरकारले अनुमति दिएपछि राजधानी काठमाडौँसहित देशका विभिन्न जिल्लामा सार्वजनिक सवारी साधन सञ्चालनमा आउन थालेका हुन्। कोरोना भाइरसको जोखिम पूर्ण रूपमा नियन्त्रणमा आउन नसकेको अवस्थामा सार्वजनिक सवारी सञ्चालनमा ल्याउँदा कस्ता सावधानी अपनाउनुपर्छ त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। 100 दिनभन्दा बढी समयसम्म ग्यारेजमा थन्किएका सार्वजनिक सवारी साधन सञ्चालनमा आउन थालेका छन्। सरकारले स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गरेर मात्रै सार्वजनिक सवारी सञ्चालनमा ल्याउन भनेको छ। अहिले कोरोना भाइरसको संक्रमण पूर्ण रूपमा नियन्त्रण हुन नसकेको अवस्थामा सावधानीका उपाय अवलम्बन नगरी सार्वजनिक सवारी साधन सञ्चालन गरिँदा थप जोखिमपूर्ण हुनेछ। त्यही भएर यात्रु, चालक र सहचालकलाई मापदण्ड पालना गर्न अनिवार्य गरिएको छ। सार्वजनिक सवारी साधन सञ्चालन गर्दाखेरि यो कोभिडको प्रकोप दर चाहिँ लाई पनि हामीले हेर्नुपर्ने हुन्छ। किनभने भोलि चाहिँ सार्वजनिक सवारी साधन सञ्चालन भइसकेपछि यसलाई हामीले ट्रेसिङ गर्न पनि गाह्रो हुने होइन र ड्राइभर र चालक र चाहिँ कन्डक्टर पनि एकदमै भलरेबल ग्रुप पनि भएको हुनाले उनीहरूलाई पनि सुरक्षित राखेर सञ्चालन गर्नुपर्ने, सँगसँगै यात्रुको स्वास्थ्यलाई पनि विशेष मध्यनजर गर्दै ख्याल गरेर अगाडि बढाउनु पनि भएको हुनाले केही कुराहरू जस्तो कि मास्क लगाउनु पर्ने कुराहरू छन् होइन, सेनिटाइजर चाहिँ प्रयोग गर्नुपर्ने कुराहरू भए, गाडीलाई चाहिँ समय समयमा डिसइन्फेक्सन गर्नुपर्ने कुराहरू पनि छन्। अनि अर्को कुरा तपाईँको चाहिँ यात्रुले पनि कम्पलसरी मास्क प्रयोग गर्नु पऱ्यो। हामीले के भनेको छौँ भन्दाखेरि ड्राइभरको एरियालाई प्लास्टिक अथवा चाहिँ प्लाइबोर्डले छुट्टै कभर गरिदिउँ, त्यसले गर्दाखेरि ड्राइभर चाहिँ अन्य पब्लिकसँग कन्ट्याक्टमा नआओस् होइन। अनि खलासीले तपाईँको चाहिँ कन्डक्टरले मास्क प्रयोग गर्नुपर्ने, भाइजर प्रयोग गर्नुपर्ने, पिपिई प्रयोग गर्नुपर्ने लगायतका कुराहरू पनि गरेका छौँ। भने क्यासको कारोबार सकभर चाहिँ नगरौँ, किनभने क्यासको माध्यमबाट पनि कोरोनाको चाहिँ सङ्क्रमण दर बढ्ने पनि विभिन्न अध्ययन प्रतिवेदनले देखाएको हुनाले क्यासको कारोबारलाई कम गर्नको लागि हामीले अहिले चाहिँ कन्ट्याक्टलेस कार्ड सिस्टम अथवा चाहिँ पेमेन्ट अथवा चाहिँ पैसालाई पनि छुट्टै एउटा बाकस त्यहीँभित्र पनि बनाएर चाहिँ यात्रुहरूलाई पनि चाहिँ पैसा पनि खुद्रा पैसा मात्र बोक्ने भन्ने ढङ्गले त्यो पनि व्यापक चाहिँ अलिकति जनचेतना पनि जोगाउनु पर्ने हुनसक्छ र यात्रा गर्ने यात्रुले पनि त्यो विषयमा सजग भएर पैसा चाहिँ फिर्ता लिने भन्दा पनि आफूले जे जति भाडा त्यति नै भाडा बोकेर त्यहाँ चाहिँ खसालिने मेकानिजम गऱ्यो भने हामी यसको चाहिँ कोभिडको सङ्क्रमण दरबाट बच्न पनि सक्छौँ। यात्रुहरूको सुरक्षालाई ध्यानमा राखेर एउटा सिटमा एक पटकमा एकजनालाई मात्र राख्ने व्यवस्था गरिएको छ। यात्रुलाई सेनिटाइजर प्रयोग गर्न लगाउनुपर्छ भने भौतिक दूरी कायम गरेर मात्रै यात्रा गर्नुपर्छ। गाडीभित्र यात्रु तथा चालक र सहचालक पटक पटक मानिसको सम्पर्कमा आउने भएकाले जतिखेर पनि संक्रमणको जोखिम हुन सक्छ। संक्रमण नहोस् भनेर सवारी साधन सञ्चालन गर्नु पूर्व र सञ्चालनको समयमा पनि विभिन्न सावधानीका उपायहरू अवलम्बन गर्ने गरिएको छ। मास्क लगाउने, पन्जा लगाउने, सेनिटाइजर प्रयोग गर्ने अनिवार्य कुरा हो। पब्लिक ट्रान्सपोर्टमा हामी कहाँ मात्रै अरू ठाउँमा पनि त्यो चाहिँ यात्रुले गर्नुपर्ने कुरा हुन्छ। त्यो सावधानी यात्रुले पालन गर्नु पर्यो। हामीले गर्ने साइडमा हामी सबै
पुरा तयारी गरेर नै हामी आजदेखि सेवा सुरु गरेका छौँ। बसमा त चढ्दा, बसबाट झर्दा, बसमा बस्दा व्यक्तिगत दूरी कायम गरेर बस्नलाई व्यक्तिगत सुरक्षा र समाजको सुरक्षाको लागि विशेष गरी साझा यातायातले अनुरोध गर्दछ। त्यो पालना गरेर चाहिँ यात्रुले यात्रा गर्नुपर्ने हुन्छ। र खुद्रा पैसा मेन चाहिँ हामी सकेसम्म नोटको कारोबार नगर्दा राम्रो भनिन्छ। त्यसकारण चाहिँ खुद्रा पैसाको बन्दोबस्त गरेर यात्रा गर्नुपर्ने हुन्छ। स्वास्थ्य मन्त्रालयले सार्वजनिक यातायात सञ्चालनका लागि स्वास्थ्य मापदण्ड निर्धारण गरेको छ। यात्रु चढ्ने र झर्ने ठाउँमा साबुन पानीले हात धुने व्यवस्था मिलाउन, सेनिटाइजरको व्यवस्था गर्न र यात्रुहरूले अवलम्बन गर्नुपर्ने सुरक्षा सावधानीबारे ठाउँ ठाउँमा सचेतना वृद्धि गर्न स्थानीय तहहरूलाई आग्रह गरिएको छ। सार्वजनिक यातायातमा स्वास्थ्य मापदण्डको पालना गरिएको छ कि छैन भनेर अनुगमन गर्ने काम ट्राफिक प्रहरीले गर्नेछ। तोकिएको सिटभन्दा बढी कसैलाई पनि नचलाउने 50% भन्दा त्यो भयो भने अत्याधिक चाहिँ गरिवाना पनि गर्ने, कारबाही पनि गर्ने भनेका छौँ। त्यो भएर उहाँ पनि एउटा चाहिँ सुरक्षित हुनु पर्यो होइन, सजग पनि हुनु पर्यो, संवेदनशील हुनु पर्यो। सँगसँगै नागरिकको लेभलबाट पनि अहिलेको चाहिँ भने नागरिकको लेभलबाट बढी चाहिँ सेल्फ अनुगमन गर्ने विषय हो कि ट्राफिक प्रहरी राखेर पनि नहुने भन्ने विषय होइन। किनभने आफ्नो स्वास्थ्यलाई आफूले पनि अलिकति गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। त्यो ढङ्गले चाहिँ हामीले अलिकति व्यापक रूपमा चाहिँ सचेतनाका अघि चाहिँ यो सूचनाका प्रवाह गर्ने कुराहरू पनि गर्नुपर्छ। त्यो ढङ्गले पनि हामी अगाडि बढेका छौँ। कोरोना भाइरसको जोखिम कम नभएको अवस्थामा सवारी चलाउँदा सामान्य अवस्थामा भन्दा फरक तथा सुरक्षाका उपायहरू अपनाउनुपर्छ। यातायातका साधनभित्र कोचाकोच गर्नु हुँदैन, गाडीभित्र उभिनु पनि हुँदैन। यस्ता विषयमा यात्रु र चालक समेत सचेत देखिएका छन्। सादा यातायातमा चाहिँ सेनिटाइजर, मास्क लगाएर चढिन्छ र यहाँ सामाजिक दूरी पनि कायम राखिन्छ हुन्छ। त्यही हो, तर बिचबिचमा चाहिँ अब अघि चाहिँ ट्राफिकले हामीलाई सोमाएको छ, मान्छे अलिक बढी भयो भने गाडी चलेर चाहिँ उहाँहरूले सेनिटाइजर हालिदिनु भएको छ, जराहरू नाप्नु भएको छ ड्राइभरको गाडी, अनि राम्रो छ। गाडीमा बस्दा र उत्रिँदा चालक र सहचालकले मात्र होइन, यात्रुले पनि सुरक्षाका उपायहरूमा ध्यान दिनुपर्छ। मास्क अनिवार्य लगाउनै पर्छ, हात सफा राख्नै पर्छ, एक अर्काको नजिक बस्न हुँदैन। आफ्नो गन्तव्य आएपछि चुपचाप उक्लिने वा ओर्लने गर्नुपर्छ। केही गरी कसैलाई वा गाडीको कुनै भागमा हातले छैयो भने पनि सेनिटाइजर गरिहाल्नुपर्छ। यस्ता सावधानी अपनाउन सकिए कोरोनाको संक्रमणबाट बच्न सहयोग पुग्नेछ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले वार्षिक कार्यक्रम कार्यान्वयनको एकीकृत कार्ययोजना सार्वजनिक गरेको छ। उपलब्ध स्रोत तथा साधनको प्रयोग गरी सरकारले राखेका लक्ष्यहरू पूरा गर्नका लागि निर्धारण गरिएका कार्ययोजनाहरूलाई उपलब्धिमूलक ढङ्गबाट कार्यान्वयन गर्नका लागि जोड दिइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेट वक्तव्यका साथै वार्षिक कार्यक्रम कार्यान्वयनको एकीकृत कार्ययोजना सार्वजनिक गरेको छ। कार्ययोजना सार्वजनिक गर्नुहुँदै सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले कार्ययोजनाको कार्यान्वयन परिणाममुखी हुनुपर्ने बताउनुभयो। सञ्चार मन्त्रालय तथा मन्त्रालय मातहतका निकायले गर्ने काम कारबाही पारदर्शी, विधि सम्मत र नियम सम्मत हुनुपर्ने भन्नुहुँदै मन्त्री डाक्टर खतिवडाले विधि, कानून र नीति विपरीत काम नगर्न सम्बद्ध सबै निकायलाई निर्देशन दिनुभयो। हाम्रा काम कारबाहीहरू पारदर्शी हुन्छन्, हाम्रा खरिदहरू प्रतिस्पर्धी हुन्छन्, हामीले गर्ने कामहरू विधि सम्मत हुन्छन्, नियम सम्मत हुन्छन् र कर्मचारी तन्त्र र राष्ट्र सेवकहरू यसका मूल खम्बा हुन्। सञ्चार र सूचना प्रविधिमा भइरहेको परिवर्तनलाई स्वीकारेर त्यो अनुसारको हाम्रो पूर्वाधारको तयारी, हाम्रो जनशक्तिको तयारी, शासकीय प्रबन्धको तयारी, सुरक्षासँग सम्बन्धित साइबर सुरक्षा सम्बन्धी हाम्रो तयारी, यी सबै विषयमा हामी लाग्नुपर्ने छ। प्रविधि तथा पूर्वाधारको विकास गर्दै डिजिटल नेपाल निर्माणको अभियान पूरा गर्ने गरी काम गर्नुपर्नेमा जोड दिनुहुँदै सञ्चार मन्त्री खतिवडाले कार्ययोजनालाई कार्यान्वयनमा लैजान मन्त्रालयले सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। यो कार्ययोजना कार्यान्वयनमा लैजानको लागि मैले तपाईँहरूलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रीको हैसियतले के सहयोग गर्नुपर्छ त्यो म तयार छु। कार्यान्वयन गर्नुपर्छ, औचित्य भएको कुरालाई यो चाहिँ कार्यान्वयनमा समस्या आयो भनेर थाल्ने कुरो होइन, जवाबदेही बनाउने कुरा हो। त्यो जवाबदेही स्थापित कसरी हुन्छ? कार्य सम्पादनबाट हुन्छ, कार्य सम्पादनको मूल्याङ्कनबाट हुन्छ र त्यो मूल्याङ्कन हुने आफूभन्दा माथिल्लो निकायबाट हुने हो।
र अलिकति आफ्नो मूल्याङ्कन आफैले पनि गर्ने परिपाटी पनि विकास गर्नुपर्छ। मन्त्रालयका निमित्त सचिव गोकर्णमणि दुवाडीले सरकारले लिएको लक्ष्यलाई पूरा गर्नका लागि जनशक्ति व्यवस्थापन गर्दै नतिजामुखी भएर काम गर्नुपर्ने उल्लेख गर्नुभयो। अनिवार्य रूपमा नतिजालाई लिएर अगाडि बढ्नुपर्छ, समयमा कार्य सम्पन्न गर्न पर्यो। त्यसका लागि चाहिने संगठन संरचना कस्तो बनाउनु पर्ने छ, आवश्यक पर्ने भए त्यसलाई पनि समयमा तयार गर्नु पर्यो। जनशक्तिको अवस्था, रिसोर्सको अवस्था र त्यसलाई आवश्यक पर्ने सक्षमता, ट्रेनिङ लगायतका कुराहरू पनि आवश्यक पर्ने छन् भने समयमा नै हामीले त्यसलाई तयारी गरेर अगाडि बढ्नु पर्यो। मन्त्रालयकै सहसचिव राधिका अर्यालले सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य हासिल गर्नका लागि कार्ययोजनाले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। बिहिबार सार्वजनिक गरिएको कार्ययोजना मन्त्रालय मातहतका निकाय तथा संस्थाहरूको प्रत्यक्ष छलफल तथा सुझावका आधारमा तयार पारिएको मन्त्रालयले जनाएको छ। क्यामेरामा प्रधुम्न मिश्रका साथ छहरा दवाडी, नेपाल टेलिभिजन समाचार, काठमाडौँ। योगमाया आयुर्वेद विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालय बनाउने योजना सरकारको रहेको शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको आजको बैठकमा योगमाया आयुर्वेद विश्वविद्यालय स्थापना सम्बन्धी विधेयकका बारेमा बोल्नुहुँदै मन्त्री पोखरेलले विश्वविद्यालय सञ्चालनमा तीनै तहका सरकारको भूमिकालाई समेट्न खोजिएको बताउनुभयो। विश्वविद्यालय स्थापनाका लागि आवश्यक काम गर्नका लागि विकास समिति गठन गर्ने सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लगिएको र समितिले नै आवश्यक पूर्वाधार र पाठ्यक्रम बनाउने पनि मन्त्री पोखरेलले बताउनुभयो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सम्बन्धित आयोजना प्रमुखले समयमै शोध भर्ना नगर्ने प्रवृत्तिका कारण असार मसान्तमा खर्चको आकार बढी देखिएको बताउनु भएको छ। प्रतिनिधि सभाको अर्थ समितिको बैठकमा बजेट कार्यान्वयनका बारे अर्थमन्त्री खतिवड़ाले भुक्तानी दाबी ढिलो गरी आउने र आयोजनाको शोध भर्ना नगर्ने प्रवृत्तिले आर्थिक वर्षको अन्त्यमा खर्च बढी देखिने गरेको बताउनुभयो। उहाँले कतिपय अवस्थामा शोध भर्ना लिनका लागि मन्त्रालयले नै ताकेता गर्नु परेको पनि जानकारी गराउनुभयो। असार महिनामा शोध भर्ना धेरै आउने भएकाले असारमा नै भुक्तानी र खर्च बढी देखिएको उहाँको भनाइ छ। करिब 15% राजस्व यही असारमा उठ्छ, त्यसो हुनाले त्यो राजस्व हेरेर दायित्वहरू फरक गर्दै जानुपर्छ भन्ने हिसाबले पनि के खर्च हुन्छ। यद्यपि यो घट्दैछ, यसलाई क्रमशः तल ल्याउने हो। त्यसो हुँदाखेरि साउनबाटै हामीले खर्चलाई चाहिँ निकासा दिने, खर्चको चाहिँ भुक्तानी दिँदै जाने हो भने यो स्थिति सुधार हुँदै जान्छ। कोभिड-19 को रोकथाम र उपचारका साथै आधुनिक कृषि प्रणालीको विकासबारे राजधानीमा युवा वैज्ञानिकहरूले छलफल गरिरहेका छन्। राजधानीमा भइरहेको युवा वैज्ञानिकहरूको सम्मेलनमा कोभिड-19 प्रतिरोधका लागि प्रविधिको विकास र नवप्रवर्तन अनुसन्धान वृत्तिका विषयमा विचार विमर्श हुनेछ। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले कोभिड-19 को नियन्त्रण र उपचारलाई सहज बनाउन वैज्ञानिक अध्ययन अनुसन्धान महत्त्वपूर्ण रहने बताउनुभयो। सम्मेलनमा विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्ने युवा वैज्ञानिकहरूको सहभागिता रहेको छ। शिक्षा, विज्ञान, प्रविधि मन्त्रालयले विपदमा बनाउनुपर्ने दृष्टिकोण निर्माण गर्न, शिक्षामा हुने सम्भावित क्षतिको प्रक्षेपण गर्दै क्षति न्यूनीकरण गर्ने उपायबारे अध्ययन गर्न, तत्कालीन, मध्यकालीन र दीर्घकालीन नीति र कार्यक्रमको प्रारूप तयार गर्न र वैज्ञानिक जगत, प्रविधि र नवप्रवर्तनकर्ताहरूको भूमिका मुखरित गर्न। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौड्यालले आफ्ना मन्त्री परिषदका सदस्यहरूसँग कार्य सम्पादन करार गर्नुभएको छ। प्रदेश राजधानी हेटौडामा आयोजित एक कार्यक्रममा मुख्यमन्त्री पौडेल र प्रदेशका मन्त्रीहरूबीच सम्झौता पत्रमा आज हस्ताक्षर गरियो। आजदेखि सुरु भएको नयाँ आर्थिक वर्षको कार्य सम्पादनका लागि करारनामा गरिएको हो। चालु आर्थिक वर्षमा प्रदेशको नीति तथा कार्यक्रम र योजना पूरा गर्न मातहतका मन्त्रीहरूलाई नैतिक दबाव रहने विश्वासका साथ यो अभियानका रूपमा करारनामा गरिएको मुख्यमन्त्री पौडेलले बताउनुभयो। कोरोना महामारी र लकडाउनका कारण मर्कामा परेको भन्दै प्रदेश 5 को सरकारले यातायात क्षेत्रको शुल्क तथा दस्तुरमा लाग्ने विलम्ब शुल्क मिनाहा गर्ने निर्णय गरेको छ। आज बसेको प्रदेश मन्त्री परिषद बैठकले लकडाउनका कारण सवारी र लाइसेन्स नवीकरण गर्न नपाएका गाडी धनी र चालकलाई आउँदो असोज मसान्तसम्म जरिवाना नलिने निर्णय गरेको हो। अबदेखि गाडी र लाइसेन्स नवीकरण गर्दा चैत 11 गते
देखि असार मसान्तसम्म म्याद सकिएका गाडी धनी र सवारी चालकले जरिवाना तिर्नुपर्ने छैन। यो निर्णय व्यवसायी र सर्वसाधारण दुवैका लागि कार्यान्वयन हुने प्रदेश 5 सरकारले जनाएको छ। उक्त गैर कर दस्तुरमा लाग्ने विलम्ब शुल्क जरिवाना मिनाहा गर्ने भनेर मेचीपारीको दुर्गम नेपाल भनेर चिनिने झापाको भद्रपुर नगरपालिका 3 स्थित मेचीपारी गाउँ जोड्ने झोलुङ्गे पुल निर्माण सम्पन्न भएको छ। सडक, यातायात, खानेपानी, सञ्चार जस्ता महत्त्वपूर्ण सुविधा पुग्न नसकेको मेचीपारी गाउँमा पुल बनेपछि केही सहज हुने भएको छ। झापाको भद्रपुर नगरपालिका वडा नम्बर 3 स्थित मेची नदीमाथि झोलुङ्गे पुल निर्माण भएपछि मेचीपारी गाउँका स्थानीयहरूलाई आवत जावत गर्न सुविधा पुगेको छ। मेचीपारी गाउँलाई जोड्ने झोलुङ्गे पुल लामो समयदेखि बन्न नसक्दा जोखिम मोलेरै स्थानीयहरू मेची नदी तर्दै आएका थिए। भारतीय सीमावर्ती मेचीपारी गाउँका भाङबारी र डोलो बस्तीमा 140 घर परिवार राजवंशी, महतो र सन्थाल जातिको नेपाली बस्ती रहेको छ। विकासले पछि परेको यस गाउँमा विद्युतीकरण बाहेक सडक, यातायात, खानेपानी र सञ्चार जस्ता कुनै पनि सुविधा पुग्न सकेको छैन। दुवैतर्फ मेची नदीले घेरिएको टापु मेचीपारी गाउँका स्थानीयहरूलाई वर्षायाममा मेची नदीमा पानीको सतह बढेपछि भद्रपुर बजार आवत जावत गर्न डुङ्गाको सहारा लिनुपर्ने बाध्यता थियो। यस वर्ष झोलुङ्गे पुल निर्माण भएपछि मेची नदी तर्न डुङ्गाको भर पर्नुपर्ने बाध्यता हटेकोमा स्थानीयहरू खुसी छन्। तर झोलुङ्गे पुलको दुवैतर्फ सुरक्षाका लागि फलामे जालीको बेरा नहुँदा जोखिम मोलेर स्थानीयहरू आवत जावत गर्न बाध्य छन्। पहिले त बहुत दुःख थियो, त्यो ढुङ्गाबाट अब त्यो पनि पालो पालो गरेर कहिले के हुने हो कसो हुने हो भन्ने डर सरी। अनि अहिले त यसपालि त अनि कति राम्रो भयो नि। पहिले चाहिँ अब त्यो ढुङ्गा थियो, त्यो ढुङ्गामा अब कहिले औँसी पूर्णिमा मात्रै भेट्ने होइन, भनेको बेलामा नपाउने। त्यही भएर अहिले चाहिँ अब यो पुल बनेकोले गर्दाखेरि अब बारबेर नभए पनि होइन यताउति आउजाउ गर्नु। 280 मिटर लम्बाइको झोलुङ्गे पुल 2 करोड 85 लाखको लागतमा नीलगिरी सेवा प्रणालीले निर्माणको जिम्मा पाएको हो। 5 वर्षदेखि निर्माणाधीन यो झोलुङ्गे पुल अहिले पनि अपुरो छ। झोलुङ्गे पुलको निर्माण कार्य ढिला सुस्ती भएकाले सबै काम चाँडै पुरा गरिनुपर्ने स्थानीयहरूले माग गरेका छन्। बारबेर गरेका छैन, अब केही ऊ भयो भने हावाले भए पनि केटाकेटीहरू बारबेर नगर्दाखेरि त केटाकेटीहरू लड्छ। भीम नेम्माङ, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1, झापा। राष्ट्रिय परिचय पत्र वितरणका लागि रामेछाप जिल्लामा आजबाट विवरण सङ्कलनको काम सुरु गरिएको छ। 3 वर्षभित्र सरकारले सबै नागरिकलाई डिजिटल प्रविधिको राष्ट्रिय परिचय पत्र वितरण गर्ने नीति अनुसार रामेछाप जिल्लामा विवरण सङ्कलनको काम सुरु गरिएको प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले जानकारी दिनुभएको छ। जिल्ला प्रशासन कार्यालयमा एक कार्यक्रम गरी विवरण सङ्कलन सुरु गरिएको हो। हाल जिल्ला सदरमुकाम मन्थलीबाट सुरु गरिएको यो अभियान चाँडै नै जिल्लाका सबै स्थानीय तहमा पुर्याइने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कार्यक्रम रहेको छ। त्यसैको आधारमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सबै जिल्लाहरूमा यो सुरुवात गर्न गइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्वकै दोस्रो ठूलो अर्थतन्त्र भएको मुलुक चीनमा 3.2% आर्थिक वृद्धि भएको छ। कोरोना भाइरसबाट सृजित लकडाउनका कारण पहिलो 3 महिना पुरै ओह्रालो लागेको चीनको अर्थतन्त्रमा हाल सुधार आएको हो। बुधबारको तथ्याङ्कले चीनको कुल गार्हस्थ्य उत्पादनमा सुधार आएको देखाएको छ। चीनको आर्थिक सुधारलाई विश्वले नै चासोका साथ हेरिरहेको छ र पछिल्लो तथ्याङ्कलाई विश्लेषकहरूले अनुमान गरे भन्दा राम्रो भएको जनाएको छ। अब बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार। आजदेखि नयाँ आर्थिक वर्ष सुरु भएको छ। सरकारले जेठ 15 गते संसदमा प्रस्तुत गरेको बजेट अनुसारका यो आर्थिक वर्षमा 14 खर्ब 74 अर्ब 64 करोड रुपैयाँ खर्च गर्ने सरकारको लक्ष्य रहेको छ। हिजो सम्पन्न आर्थिक वर्षमा बजेटको 71.39% खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जानकारी दिएको छ। चालुतर्फ लक्ष्यको 82.18% र पुँजीगततर्फ लक्ष्यको 47% मात्रै खर्च भएको छ।
गएको आर्थिक वर्षमा पुँजीगत खर्च 1,91,76,00,00,000 रुपैयाँ खर्च भएको पनि महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। पछिल्ला वर्षहरूमा पुँजीगत खर्च थोरै प्रतिशत मात्रै खर्च हुने गरेको छ। चालु आर्थिक वर्षको बजेटमा पुँजीगत खर्चका लागि 3,52,00,00,000 रुपैयाँ विनियोजन गरिएको छ। गत आर्थिक वर्षमा 8,59,78,00,00,000 आम्दानी भएको र 10,94,34,34 रुपैयाँ खर्च भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले करदाता मैत्री कर सेवाको विस्तार गर्ने लक्ष्यलाई पूरा गर्ने गरी काम भइरहेको बताउनु भएको छ। आन्तरिक राजस्व विभागले बिहिबार गरेको एप सार्वजनिक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै अर्थमन्त्री खतिवड़ाले नेपालमा सशस्त्र आन्दोलनका समयमा विस्थापित भएका कर कार्यालयहरू स्थापित गर्ने मात्रै नभई विभिन्न सञ्चार सामग्रीको प्रयोग गरी सहज ढङ्गले कर तिर्ने व्यवस्थाको सुरुवात भएको पनि उहाँले बताउनुभयो। उहाँले कर बुझाउन नागरिकलाई प्रोत्साहन गर्ने गरी संस्थागत सुधार गर्ने काम पनि भइरहेको बताउनुभयो। अधिकारहरू क्रमशः व्यवस्थित हुँदै जाने र करदाताले अन्याय भएको महसुस गर्नु नपर्ने र कर लिनेले पनि कुनै किसिमको अवरोध र कुनै किसिमको व्यवधान बेहोर्नु नपर्ने स्थिति हुन्छ। त्यसको लागि प्रविधि र यसको ब्याकअप प्रणालीलाई बलियो बनाएर राख्नुपर्छ। अर्थमन्त्री खतिवड़ाले कर तिर्न यो एप्सको प्रयोग गर्दा करदाताले तिर्नुपर्ने र तिरेको करको जानकारी स्वयंलाई सहजै प्राप्त हुने भएकाले साना ठूला सबै करदातालाई सहज माध्यमबाट कर तिर्न सक्ने गरी प्रविधिको विकास गर्दै जाने बताउनुभयो। गाउँ गाउँमा 4G सेवाको विस्तार गरी द्रुत गतिको इन्टरनेट सेवालाई जनसाधारणको पहुँचमा समेत पुर्याउने गरी काम भइरहेको पनि उहाँले बताउनुभयो। अब चाहिँ करदाताले कर तिर्ने ठाउँ भरसक करदाताकै नजिक पुर्याउन सकियोस् भनेर करदाता सेवा कार्यालयहरूको विस्तार गरिएको छ र धेरै ठाउँमा अब 2 जिल्ला 3 जिल्ला क्रस गरेर कर तिर्न आउनुपर्ने स्थिति क्रमशः अन्त्य हुँदैछ। वार्षिक 20 लाखभन्दा कम कारोबार गर्ने र 2 लाखसम्म आम्दानी गर्ने साना पसल तथा व्यापार व्यवसाय गरेर बसेका एकल स्वामित्वमा रहेका व्यवसायीहरूले कर तिर्न मिल्ने गरी आन्तरिक राजस्व विभागले एप सार्वजनिक गरेको छ। राजस्व कार्यालयका अनुसार यसभित्र 60% करदाताहरू समेटिनेछन्। नेपाली कांग्रेस अर्थतन्त्र विशेष समितिले विस्तारवादी र आर्थिक पुनरुत्थान हुने मौद्रिक नीति ल्याउन सुझाव दिएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी समितिका संयोजक पूर्व अर्थमन्त्री एवं कांग्रेस केन्द्रीय सदस्य डाक्टर रामशरण महतले मौद्रिक नीति आर्थिक पुनरुत्थान गर्ने दीर्घकालीन आर्थिक वृद्धि हुने वित्तीय सुधारलाई प्राथमिकतामा राखेर ल्याउनुपर्ने बताउनुभयो। सेन्ट्रल ब्याङ्ककै हातमा हुन्छ बेसिक इन्ट्रेस्ट रेट भन्ने, उसले घटाएर समग्रमा बेसिक इन्ट्रेस्ट रेट घटाउने। त्यस्तै गरेर रिजर्भ रिक्वायरमेन्ट कमर्सियल ब्याङ्क्समा लिक्विडिटी रेसियो, रिजर्भ रेसियो, त्यस्तै गरेर चाहिँ नि अब क्रेडिट डिपोजिट रेसियोमा चाहिँ नि सुधार गरेर चाहिँ नि क्यास फ्लो बढाउने, यो एक्सपान्सनरी पोलिसी हो। नेपाली कांग्रेसले मौद्रिक नीतिले नै देशको अर्थतन्त्रको अवस्था, मूल्य वृद्धि, आर्थिक वृद्धि दर जस्ता सूचक निर्धारण गर्ने भएकाले विनिमय दर एवं बाह्य भुक्तानी सन्तुलन, नियमन र सुपरिवेक्षण क्षमता सहितको मौद्रिक नीति तय गर्न सुझाव दिएको छ। त्यसका लागि कांग्रेसले ब्याज दर घटाउन साना तथा